नमस्ते, आजलाई तपाईँहरूलाई एकदम मिठो छोटो मिठो जानकारीको ब्लग छ। यता मेरो भिनाजी हुनुहुन्छ, शिव अधिकारी। नमस्कार। अनि धेरैजनाको मैले भिडियो चाहिँ हिजो हेरेको, हाम्रो पोखराबाट धेरैजना चाहिँ यो दलालहरूले चाहिँ तपाईँको कोरिया लगिदिन्छु भनेर धेरै भिडियो ठगेको भिडियो आयो, र मैले भिडियो अरू पनि बनाएको छु। र यो छोटो मिठो जानकारीको लागि यो स्पेसल कोरिया आउन चाहनेहरूको लागि स्पेसल छ। मेरो भिनाजी कोरिया कति भयो? भिनाजी कोरियाको 2012 भनेपछि अहिले कति भयो? ल 10 वर्ष भयो 10-11 वर्ष भयो होइन, 10-11 वर्ष भयो भिनाजी आएको, म आएको त बल्ल 2 वर्ष भएको। तपाईँहरू हेर्नुहोस्, दलालबाट एकदमै जोगिनु होला, दलालले एकदमै फसाउँछन्। फसिने भनेको तपाईँ हामी सोझा मान्छे हो। हिजो त भिडियो हेरिसकेपछि अनि म चाहिँ एउटा भिडियो गराउँछु जानकारीमूलक भनेर यो भिडियो गराएको छु, र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। भिनाजी कोरिया आउनलाई किन म्यानपावरबाट आउनु मिल्छ? अहिलेसम्म नेपालबाट म्यान पावरमा पहिला 2008 पहिला मुन्डस म्यान पावरले ल्याउने गरेको थियो पैसा लिएर, त्यसपछि गभर्मेन्टले कोरियासँग एमओयुमा सम्झौता भएपछि इपिएस मार्फत नै आउने एउटा विश्वासिलो र भरपर्दो माध्यम चाहिँ इपिएसबाट नै हो कोरिया आउने। इपिएसबाट होइन, र अनि कस्तो छ भने अब कोरिया आइसकेपछि मान्छेले महिना कति जति तलब खान्छ बेसिक? नेपालबाट आउँदाखेरि हामीले माइन्ड मेकअप के गर्नुपर्छ भने अहिले 20 लाख वन कोरियन हुन्, यानि कि चमचम 2 लाख नेपाली 8 घन्टा काम गरेको, शनिबार आइतबार काम नगरिकन, सबैमा ओभरटाइम हुन्छ, काम हुन्छ, शनिबार आइतबार काम हुन्छ भन्ने हुँदैन, त्यसलाई माइन्ड मेकअप गरेर 2 लाख वनलाई नै, 2 लाख नेपालीलाई 2 लाख अनि मेकअप गरेर आउँछ। अब यहाँ आउँदाखेरि तपाईँको सिधै हाम्रो प्रोसेस भनेको पहिला भाषा पढ्नु पऱ्यो होइन, भाषा 6-7 महिना पढ्नु पऱ्यो कम्ती होइन, 1 वर्ष मानौँ न, 1 वर्ष पढ्नु पऱ्यो। त्यसपछि चाहिँ तपाईँको सिस्टम अनुसारले, इपिएफको सिस्टम अनुसारले, सरकारी कोटा अनुसारले भाषा खुल्छ, त्यसपछि फर्म भर्यो, भाषा पास भयो, त्यसपछि उनीहरूले नोटिस निकाल्छन्, मेडिकल गर्नु पऱ्यो होइन, अनि उनीहरूले भनेको हस्पिटलमा गएर सबै कुरा मेडिकल गरिसकेपछि अनि जब एप्लिकेसन भरिन्छ, त्यसपछि जब एप्लिकेसन फर्म भरेपछि प्रक्रिया चाहिँ, त्यसपछि चाहिँ बल्ल कोरियाबाट चाहिँ रोस्टर हुनु, रोस्टर राखिसकेपछि अब मान्छे यो परीक्षा दिएर मेडिकलमा यो पास पर्फेक्ट भयो भनेर एउटा रोस्टर तयार गरिन्छ। हजुर, त्यो रोस्टर नै कोरियाले रोजगारदाताले त्यहीबाट नै हो, त्यसरी मान्छे छान्छ कोरिया आउने छोटो। यसरी हो, अब दलालहरूबाट भनेको हजुर मान्छे ठग्ने मात्र मेसो, अब दलालहरूले भिना चाहिँ कसैलाई, अब कोरिया आउँदाखेरि एउटा चाहिँ विभिन्न भिसा परिवर्तन गरेर परिवार ल्याउने, आफ्नो आमा बाउ ल्याउने भिसा त्यो त छँदै नै छ, र एक्चुली वास्तवमा उहाँबाट भिजिटमा आउने पनि अब कतिपय आए पनि होलान्, बिजनेस भिसा, भिजिट भिसाहरू, अब अलिकति इन्कम सोर्सहरू राम्रो हुने, नेपालमा जागिर सरकारी जागिर खानेहरू आए पनि अरूलाई चाहिँ त्यति वर्किङ भिसाको लागि इपिएस बाहेक अरू छैन नेपालबाट। अस्ति भर्खरैको एउटा केस छ, मेरो आफ्नै गाउँको भाइ धनबहादुर विश्वकर्मा भन्ने भाइ नेपाल आर्मीबाट पेन्सन निस्केको भाइ हुनुहुन्थ्यो, उहाँले सोध्नुभएको थियो एउटा दलालले मलाई चाहिँ 8 लाख नेपाली लिएर भिजिट भिसामा कोरिया पठाइदिन्छु र कामको पनि ग्यारेन्टी, काम वर्किङ भिसामा, भिजिट होइन, वर्किङ भिसामा पठाइदिन्छु, कामको पनि ग्यारेन्टी गर्ने गरी भनेर, मैले यो हुँदैन, यो मार्फत कुनै पनि ऊ छैन, भिजिट भिसा के अरे नेपालबाट वर्किङ भिसामा कुनै व्यक्तिले, एउटा व्यक्तिले पठाएर यहाँ काम लाउन सक्ने कुनै पनि भिसा छैन छैन भनिदिएको थिएँ। र अर्को कुरा, एउटा मेरो साथी हुनुहुन्छ त्रिभुवन युनिभर्सिटीमा अहिले प्रोफेसर हुनुहुन्छ, उहाँ साथीले पनि, उहाँको एकजना भाइ पर्नीले त्यो प्रोसेस गर्ने भएको कारणले मलाई सोध्नुभएको थियो, मैले अहिलेसम्म यस्तो कोरिया नै वर्किङ भिसामा आउनको लागि कुनै पनि व्यक्तिले व्यक्तिगत रूपमा कोरियामा पठाएर कामको लागि कुनै पनि अहिलेसम्म भिसा छैन छैन, इपिएस नै एउटा विश्वासिलो र भरपर्दो माध्यम एकदम। र त्यसमा आउँदा कुनै दलाललाई नमस्ते गर्नु पनि परेन, हामी सिस्टम अनुसार सरकारी कोटा अनुसार हो कि बिना आनन्दले आउनु पऱ्यो, त्यसमा पैसा 1 रुपियाँ कसैलाई घुस तिर्नु परेन, आउँदाखेरि प्लेन टिकट मात्र हो कम्ती अनि भिना चाहिँ कोरियन भाषा पढ्न सुरु गरेदेखि र सुरु गरेबाट चाहिँ तपाईँको कोरियासम्म आउनेको खर्च लगभग 3-4-5 लाखमा अम्किन्छ है, अहिले त कति लाग्छ मलाई थाहा होइन, म आउने बेलामा चाहन्छु नि 1 लाख रुपियाँमा कोरिया आइन्थ्यो, अहिले पनि अलिक बढी भयो नि, तपाईँको भाषा पढ्दा यताउति अब
कतै गएर बस्दा भाडा कोठा लिएर बस्दा त्यो ल ल तपाईँको 5 लाख रुपियाँमा अम्किन्छ, त्यत्रो लाग्दैन हजुर। त्यही भएर दलालले पैसा 1 लाखमा कुरिया पठाइदिन्छु भनेर त्यो दलालका पछि कति पनि नलाग्नु होला, मैले बार बार भन्दै आएको छु। इपिएस मार्फत बाहेक अरू कोरिया भनेको कि बिजनेसमा आउने हो, स्टुडेन्टमा आउने हो, त्यो छुट्टै माध्यम हो। नत्र कामदारको रूपमा चाहिँ नेपालबाट इपिएस बान्दाहरू ल्याउँदैन, त्यो एकदमै ठगो हेर्नुहोस्। त्यही भएर यस्तो ठगहरूबाट एकदम बच्नु होला। त्यही भएर भिनाजीसँग म भन्दा भिनाजी अहिले भिनाजी इसेमेनमा हुनुहुन्छ, हाम्रो दिदी पनि आउनुभएको छ, सिस्टम तरिकाले राम्रो छ। तर दायाँ बायाँ कसैको पनि पछि नलाग्नु होला, हल्लाको पछि लाग्दा सबैजना डुबिन्छ होइन भिनाजी। हो अहिले चाहिँ कुनै पनि सतर्क हुन चाहिँ म यही भिडियो मार्फत सबैलाई अनुरोध गर्दछु। ल छोटो मिठो जानकारी लिएको भिनाजीलाई धेरै धेरै धन्यवाद।